काठमाडौँ उपत्यकामा एक सातामै संक्रमण चार गुणा बढेको छ। सोमबार देशभर 1446 जना संक्रमित हुँदा त्यसमध्ये 60% काठमाडौँ उपत्यकाका छन्। यो तथ्याङ्कले देशको राजधानीमा संक्रमणको तीव्र फैलावट भएको पुष्टि गर्छ। तर पनि सुरक्षाको मापदण्ड तथा पर्याप्त सावधानीमा सचेतना भने अपेक्षित रूपमा पाउन सकिएको छैन। मुख्य बजार र सार्वजनिक स्थलमा भिड घटेकै छैन। एक रिपोर्ट। यो दृश्य सोमबार काठमाडौँको व्यस्त बजार सुन्धाराको हो। संक्रमण बढेको सबैलाई थाहा छ, तर मापदण्ड पालना गर्ने र सचेत हुनेतर्फ ध्यान कमैले मात्र दिएको देख्न सकिन्छ। कोरोनाको डेल्टासँगै ओमिक्रोन भेरिएन्ट थपिएपछि संक्रमण दर विश्वव्यापी बढेको छ। विज्ञहरूले नेपालमा संक्रमणको तेस्रो लहरको सुरुवात भनिसकेका छन्। सरकारले पनि सार्वजनिक स्थलमा भिडभाड रोक लगाएको छ, तर आम नागरिकले कोरोना संक्रमणलाई गम्भीर रूपमा लिएको देखिँदैन। सार्वजनिक यातायात र बजारमा जनस्वास्थ्यका मापदण्ड ठिकसँग पालना भएको देखिँदैन। कतिपय सर्वसाधारण कोरोना नियन्त्रणमा सरकारसँगै नागरिक पनि जिम्मेवार हुनुपर्नेमा सहमत छन्। नागरिकको दायित्व छ नि, आफू पनि अलिकति सेफ भएर हिँड्नु पर्ने होइन, मास्क लाउनु पर्ने। अब भिड त अब भिडै हो नि, काठमाडौँको भिड कहिले कम हुन्छ र है? अब जे होस् अब महामारी बढ्दै नै बढ्यो भने त अब सरकारले गर्नुपर्ने काम त सरकारले नै गर्नुपर्ने हुन्छ, र नागरिकहरूले पनि सोचबुझका साथ अगाडि बढ्नुपर्छ। दुइटै पक्षले गर्नुपर्ने हुन्छ। अब नागरिकले आफ्नो कर्तव्य र अब सरकारले पनि केही कानुन बमोजिम नियम लागू गर्नुपर्ने हुन्छ। कतिपयलाई कोरोना संक्रमण भन्दा पनि लकडाउन भएर रोजीरोटी खोसिने पो हो कि भन्ने चिन्ता छ। सबैजनाको आफ्नो दुःख हुन्छ नि। गाउँबाट यहाँ आयो, लकडाउन भन्यो, फेरि गाउँ फर्केर जाने कि कोही बाहिर जाने भने लकडाउन भयो, बाहिर जाने पनि ठ्याक्कै रोकिरहेको हुन्छ, अनि कसरी बाँच्ने हामी? सिधा सोझो गरिबहरू भन्नु त। कोरोना महामारीको दोस्रो लहरमा संक्रमण दर उत्कर्षमा पुगेर अस्पतालमा बेड र आइसियू अभावले धेरैले ज्यान गुमाए। त्यो हृदय विदारक अवस्थालाई बिर्सिएर फेरि लापरवाही नगर्न विज्ञहरूले सुझाव दिएका छन्। जुन पहिला हामीले चाहिँ नि मापदण्ड अप्नाएको थियौँ, स्वास्थ्यका मापदण्डहरू, तिनै मापदण्डहरूलाई फलो गर्नुपर्छ। मास्क नलगाइकन निस्किनु भएन घरबाट बाहिर, र निस्कँदा पनि धेरै एक आपसमा बस्दा दुरी कायम गरेर बस्ने। यो भाइरस चाहिँ नि पहिलाको भन्दा बढी सङ्क्रमित छ, त्यसले गर्दाखेरि अवश्य हातहरूलाई सेनिटाइजेसन गरिराख्ने, त्यस्तै भिडभाडमा नजाने र सकेसम्म चाहिँ घरबाट बाहिर चाहिँ ननिस्किने, र आफूले चाहिँ नि अब खानेकुराहरूमा अलिकति ध्यान दिने, पानीहरू बढी पिउने, होइन, खाने खाद्य पदार्थहरू राम्रो खानेकुराहरू खानु गर्नुपर्छ। सरकारले सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य लागू गर्ने भएपछि खोप लगाउन जानेको चाप पनि बढेको छ। खोप केन्द्रहरूमै मापदण्ड पालना नहुँदा जोखिम झनै बढ्ने चिन्ता छ। खोप कार्डमा कडाई भन्दा जनस्वास्थ्यका मापदण्ड पालना भएको छ छैन भन्नेमा निगरानी बढाउन विज्ञले सुझाव दिएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।